का संपूर्ण किराँत धर्मावलम्बी भक्तजनहरूको मात्र नभएर यहाँको किराँतहरूको लागि किराँत वंशको लागि चाहिँ हामीले अभियान काट्दैछौँ। हाम्रो अखिया गुम्बा हुनुको हतामै आसिल थियाँ, तर हाम्रो एउटा मूल मणि, धर्मको मूल मणि त्यो थाम्लुङमा छ भनेर चाहिँ पुष्टि गर्दैछौँ। तर आफ्नो समस्याको मणिले यहाँनिर भन्दै राखेको छ भनिसकेपछि हामी अब त्यहाँ मूल मणिको रूपमा महागुरु ल्याइसकेका छौँ। अब म त्यहाँ के अरे यलम्बर लेम्बाङले म डु मन्दिर बनाइहालौँ भन्ने खालको झोको उठायो, त्यहाँदेखि कसो सिङ्गै लागेको थियो। अहिले सरकारले नाङमल मन्दिरको अम्बी नै लेम्बाङले जस्तै बोल्यो भने गुम्बा हेलजुले सिँढी ठाडो सिँढीको लागि ठाडो सिँढीमा अनि त्यो मन्दिरको लागि अनि फेरि वार्षिक चमेन सेवाहरूको लागि अनि त्यो तल पक्की भवनहरूमा र त्यहाँको बाटोघाटोमा सहित सहयोग यहाँहरूको सहयोग साथ र सहयोगको आशा गर्दै यो जुन अहिले 19 कोभिड कोरोना शान्तिको सेवा हामीले 27 सेवा लगाएको थियौँ, यसमा जति पनि आर्थिक रकम 1000 माथि आर्थिक सहयोग दानदाताहरूलाई नोबेल सब प्रदान गर्ने भनेर निर्णय गरियो। साथ अहिले जुन हामीले उहाँहरूलाई नोबेल सब प्रदान गरिने भएको छ र सेवा त सकियो र पनि यो डकुमेन्ट नाम्बप लाभ दिने तर पद माग आशीर्वाद प्राप्त होस् भने यो नोबेल सब ग्रहण गरिदिनु म भक्तिराज निम्बाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।